आजको यस भिडियोमा हामी यो क्लास 12 को यो इथर च्याप्टर हेर्दै थियौं र मैले एउटा च्याप्टरको भिडियो अपलोड गरिसकेको छु एरोमेटिक हाइड्रोकार्बन र यसमा चाहिँ के हेर्दै छु इथर र एक्चुअली यो इथर के हो भन्दा यदि फंक्सनल एटम यो इथरको पहिला के हेर्दै छु डेफिनेसन हेर्दै छु यदि अक्सिजन एटमसँग यहाँ दुईटा अर्ग्यानिक ग्रुप ले बोन्ड बनाइदियो भने यसलाई यो क्लास अफ अर्ग्यानिक कम्पाउन्डलाई के भन्छ इथर। अब अर्ग्यानिक ग्रुप भनेको यो हाइड्रोकार्बनबाट बनेको ग्रुप हुनु पर्यो र यो आर भनेको एलिफेटिक या आर भनेको एरोमेटिक एलिफेटिकबाट बनेको छ भने अल्काइल ग्रुप हुनु पर्यो अल्काइल ग्रुप र एरोमेटिकबाट बनेको छ भने एराइल ग्रुप र यो अक्सिजन एटम दुईटा अर्ग्यानिक ग्रुप यानी कि दुईटै अल्काइल ग्रुप या अल्काइल या एराइल ग्रुपसँग बोन्ड बनाएर बस्यो भने यसलाई के भन्छ इथर र यसको जेनरल स्ट्रक्चरल फर्मुला के हो आरओआर भनेको आर को ठाउँमा के हुन सक्छ यहाँ CH3 ग्रुप आयो यो अक्सिजन आयो यहाँ CH3 ग्रुप आयो भनेको अल्काइल ग्रुप आयो यो इथर कि यो डिफरेन्ट पनि हुन सक्छ CH3 CH2 OCH3 गरे भने यहाँ पनि अर्ग्यानिक ग्रुप हाइड्रोकार्बन यहाँ पनि अर्ग्यानिक ग्रुप आयो अक्सिजन दुईटै अर्ग्यानिक ग्रुपसँग बोन्ड बनायो यहाँ पनि दुईटै अर्ग्यानिक ग्रुपसँग बनायो भने त यहाँ दुवैपट्टि अर्ग्यानिक ग्रुप आयो आरओआर स्ट्रक्चरल फर्ममा आयो यो पनि इथर हो र अर्को के गर्न सकिन्छ कि यहाँ CH3 ग्रुप आयो ओ अनि यहाँ बेन्जिन रिङ राखिदिए भने यो पनि बेन्जिन रिङ पनि अर्ग्यानिक ग्रुप हो भनेपछि यो पनि के हो इथर यो पनि आरओआर जस्तै बिहेभ गर्छ यो इथरको र डेफिनेसन लेख्दाखेरि चाहिँ हामी एक्ज्याक्टली के लेख्न सक्छौँ यो इथरको स्ट्रक्चर त बुझ्यो हामीले कस्तो हुनुपर्ने रहेछ भन्दा जस्तो वाटर मलिक्युल लिए अनि यो वाटर मलिक्युलको यो दुईटै हाइड्रोजनलाई मैले हटाइदिए अब दुईटै हाइड्रोजनलाई हटाइदिए भने कस्तो बन्यो -2H दुईटै हाइड्रोजन एटम हटाएर अक्सिजनसँग यतापट्टि पनि अल्काइल ग्रुप राखिदिए यतापट्टि पनि अल्काइल ग्रुप राखिदिए भने यो के बन्छ इथर बन्छ भनेपछि डेफिनेसन चाहिँ के लेख्ने द डेरिभेटिभ द्याट मिन्स डिराइभ फ्रम वाटर यहाँ के लेख्ने डेरिभेटिभ अफ हाइड्रोकार्बन डेरिभेटिभ अफ वाटर और अल्काइल डेरिभेटिभ अफ वाटर obtained by replacing both हाइड्रोजन अफ वाटर बाई 2 अल्काइल ग्रुप प्लस दुईटा के गरेको यहाँ CH3 ग्रुप गरेको भनेको दुईटा अल्काइल ग्रुपले दुईटै वाटरको हाइड्रोजनलाई हटाइदियो भने के बन्ने रहेछ इथर बन्ने रहेछ त्यसको डेफिनेसन अल्काइल डेरिभेटिभ अफ वाटर obtained by replacing both hydrogen of water by 2 alkyl group are called ether र अब यो भयो भने अर्को इथरको क्लासिफिकेसन हेर्नुस् क्लासिफिकेसन सिम्पल छ यो क्लासिफिकेसन के जस्तो फर्स्ट क्लासिफिकेसनले के भन्छ सिमेट्रिकल र अनसिमेट्रिकल इथर भन्छ सिमेट्रिकल भनेको यो एक्जाम्पल सिमेट्रिकल अनि यो एक्जाम्पल सिमेट्रिकल CH3 CH2O CH2 CH3 यो सिमेट्रिकल कि यो पनि सिमेट्रिकल अनि अनसिमेट्रिकल भन्नु भने एक्जाम्पल के लिन सकिन्छ त्यो हेर्नु पर्यो CH3O CH2 CH3 कि अर्को यो लिन सकिन्छ जस्तो CH3 CH2O यो यहाँ बेन्जिन रिङ राखिदिए भनेको यो दुवैपट्टिको अक्सिजन भन्दा दुवैपट्टि सेम ग्रुप छ भने त्यसलाई भन्छ सिमेट्रिकल यहाँ मिथाइल सेम छ यहाँ इथाइल सेम छ यहाँ बेन्जिन रिङ सेम छ सेम ग्रुप छ भने दुवैपट्टि अक्सिजनको त्यो के हो सिमेट्रिकल इथर र यहाँ हेर्यो भने यतापट्टि मिथाइल छ यतापट्टि इथाइल छ
डिफ्रेन्ट ग्रुप छ भने अक्सिजनको दुई साइडमा त्यसलाई के भन्छ अनसिमेट्रिकल इथर। जस्तो यहाँ इथाइल छ, यहाँ बेन्जिन रिङ छ, यहाँ पनि डिफ्रेन्ट छ भने त्यसलाई अनसिमेट्रिकल, सेम छ भने दुवैतिर सिमेट्रिकल। र अर्को के पनि गर्न सकिन्छ एलिफेटिक र एरोमेटिक इथर गर्न सकिन्छ। नेक्स्ट क्लासिफिकेसन एलिफेटिक र सेकेन्ड एरोमेटिक एलिफेटिक र एरोमेटिक इथर पनि गर्न सकिन्छ। जस्तो यहाँ दुईटै ग्रुप एलिफेटिक ग्रुप, यो एलिफेटिक इथर, यो दुईटै ग्रुप एलिफेटिक इथर, यहाँ पनि दुईटै ग्रुप एलिफेटिक छ एलिफेटिक इथर। तर यहाँ यो बेन्जिन रिङ आयो भने यो एरोमेटिक, मैले एरोमेटिक हाइड्रोकार्बन अपलोड गरिसकेको छु, यो बेन्जिन रिङ आयो भनेपछि एरोमेटिक ग्रुप आयो भने यो एरोमेटिक इथर। अब यहाँ एलिफेटिक र एरोमेटिक दुईटै ग्रुप छ भने यसलाई कुन क्याटेगोरीमा राख्ने भन्दा एउटा पनि एरोमेटिक ग्रुप आयो भने त्यसलाई कहाँ राख्नुपर्छ एरोमेटिक इथरमा राख्नु पर्यो। यो के भयो क्लासिफिकेसन। त एउटा क्लासिफिकेसनले के भन्छ सिमेट्रिकल अनसिमेट्रिकल, र अर्कोले एलिफेटिक र एरोमेटिकमा यसलाई क्लासिफाई गर्न सक्यो। यो भयो भने अर्को हामीले हेर्नु छ कमन नेम। अब च्याप्टर वाइज म कमन नेम लेख्दै जान्छु। जस्तो इथरमा के पढ्दैछु कमन नेम, एकदम सजिलो छ यो कमन नेम। के गर्नुपर्छ नेम अफ अल्काइल ग्रुप प्लस इथर गर भने यो इथरको कमन नेम लेख्ने, यो फर्मुला यति मात्रै हामीले एप्लाई गर्न सिक्नु पर्यो त कमन नेम कम्प्लिट हुन्छ। अब यो फर्मुला कसरी एप्लाई गर्ने, जस्तो एउटा इक्जाम्पल लिउँ हामी बुझिहाल्छौँ। यो CH3O CH3, यहाँ कतिवटा अल्काइल ग्रुप छ दुईटा छ, अक्सिजन भन्दा एकपट्टि एउटा अनि अर्को साइडमा अर्को भनेको दुईटा ग्रुप भयो भने यहाँ दुईटा ग्रुप आयो। अनि यो अल्काइल ग्रुपको नाम के हो मिथाइल, CH3 छ भने मिथाइल। अब यो अल्काइल ग्रुपको नेमिङ म यहाँ पढाउँदिनँ, खालि डाइरेक्ट यो नेम हो, त्यहाँबाट हामी इथरको नेमिङ गर्न सिक्छौँ। र जसलाई अल्काइल ग्रुपको नेमिङ आउँदैन त उसले भन्ने म अल्काइल ग्रुपको मात्रै पार्टिकुलर कसरी नेमिङ गर्ने त्यो भिडियो हेर्छु, म भिडियो बनाएर अपलोड गरिदिन्छु। भनेपछि यहाँ मिथाइल कतिवटा रहेछ यहाँ मिथाइल ग्रुप दुईटा। पहिला के लेख्नु छ नेम अफ अल्काइल ग्रुप भनेपछि दुईटा छ डाई, कुन अल्काइल ग्रुप छ डाई मिथाइल, अनि के थप्नु पर्यो त्यसमा इथर थप्नु पर्यो। भयो कमन नेम कम्प्लिट, नेम अफ अल्काइल ग्रुप प्लस इथर, नेम मिथाइल डाई मिथाइल इथर। त्यस्तै अर्को कम्पाउन्ड CH3 CH2O CH3 यो लिए भने यहाँ एउटा कार्बन छ मिथाइल, यहाँ दुईटा कार्बन छ इथाइल अल्काइल ग्रुप। त यसको अल्फाबेटिकल अर्डर यो इथाइल अल्काइल ग्रुप, यो मिथाइल, अनि कुन पहिला अल्फाबेट आउँछ ई, यसरी लेख्नुपर्छ इथाइल कमा मिथाइल अनि के इथर, इथाइल मिथाइल इथर, यसरी नेमिङ गर्नु पर्यो। अनि यो रुल मात्रै बुझ्छ हामी, यहाँ अब सबै 1 by 1 कम्पाउन्डको नेमिङ यो सम्भव छैन। अनि पछि अब अर्को जस्तै यस्तै अब कमन नेम लेख्न अर्को कम्पाउन्ड लिए भने यो यही कम्पाउन्ड लिए CH2O CH2 CH3, अनि यहाँ दुईटा कार्बन छ इथाइल आयो, यहाँ पनि दुईटा कार्बन छ इथाइल, सेम दुईटा डाई इथाइल इथर, डाई इथाइल इथर, यसको कमन नेम यो कम्प्लिट। अनि जस्तो अलिकति यो हेरौँ, यो स्पेशल कम्पाउन्ड जस्तो यो अनि OCH3 छ। अब यसको कमन नेम दुईटा हुन्छ। जस्तो यहाँ अल्काइल ग्रुप के छ मिथाइल, र यो रिङको नाम हामी बेन्जिन भन्छौँ। बेन्जिन भनेको चाहिँ यो रिङको IUPAC नेम हो, कमन नेम होइन। र यो अल्काइल ग्रुप जुन लेख्दैछौँ यो त कमन सिस्टम हो, कमन नेम हो। भनेपछि यो बेन्जिनको कमन नेम चाहिँ के हो फिनाइल। भनेपछि मिथाइल फिनाइल इथर, एउटा अल्काइल ग्रुप मिथाइल अर्को अल्काइल ग्रुप फिनाइल, भनेपछि यसको के लेख्न सकिन्छ मिथाइल फिनाइल इथर। तर यसको स्पेशल नेमिङ युज गर्छ अर्को, यो त्यति धेरै युज गर्दैन। हामीले यो रुलबाट गऱ्यो भने मिथाइल फिनाइल इथर हुन्छ। तर एनिसोल यसको स्पेशल युज गर्छ, एनिसोल यो आउनु पर्यो।
र म अब एउटा देखाइदिन्छु जस्तो कमन नेममा अरू एउटा अनि आइयुपिएसी नेम हेर्छु र जस्तो यस्तो खालको सोधिदियो यहाँ CH3 यहाँ CH3 यहाँ CH3 OCH3 आयो OCH3 या यहाँ बेन्जिन रिङ राखिदिए ल यसैको गरौँ बेन्जिन रिङ राखेर गरौँ अन्त यसको त अघि अल्काइल ग्रुप कमन नेम लेख्दाखेरि के लेख्नुपर्ने रहेछ फिनाइल लेख्नुपर्ने रहेछ फिनाइल यसको फिनाइल अब यो अल्काइल ग्रुपको नेमिङ के हो यो आउनु पर्यो यो चाहिँ कुन हो टट ब्युटाइल हो अब म यहाँ यो कमन नेममा पनि गइन अल्काइल ग्रुप यताको अल्काइल ग्रुपको नेम टट ब्युटाइल यताको फिनाइल भनेपछि यो इथरको नेमिङ गर्छौँ भने टट ब्युटाइल अनि अर्को यो टट ब्युटाइल यो फिनाइल अनि के थप्नु पर्ने छ कमन नेममा इथर कमन नेम अफ इथर दिस इज कम्प्लिट अब कमन नेम कम्प्लिट भयो भने यसको आइयुपिएसी नेमहरु अलिक कति यो आइयुपिएसी नेम इथरको हायर कम्पिटिटिभ एक्जामहरुमा पनि बढी युज गरेको देखिन्छ र आइयुपिएसी नेम लेख्दाखेरि आइयुपिएसी नेम लेख्दाखेरि कसरी लेख्नुपर्छ यदि छ भने प्रिफिक्स छ भने पहिला के गर्नु पर्यो प्रिफिक्स लेख्नु पर्यो यसमा प्रिफिक्स अनि एल्कोक्सी प्लस वर्ड रूट प्लस प्राइमरी सफिक्स यो कम्प्लिट नेमिङ गर्नको लागि इथरको यहाँ पहिला बुझ्नु पर्यो जस्तो मैले यो कम्पाउन्ड लिए CH3 CH2 OCH3 यसको कमन नेम हेर्यो भने इथाइल मिथाइल इथर यो त कमन नेम र आइयुपिएसी नेमिङमा यो अक्सिजन र एउटा अल्काइल ग्रुपलाई फंक्सनल ग्रुप मान्नुपर्छ अब यो अक्सिजन र यो इथाइल लिए भने एकचोटी एउटा फंक्सनल ग्रुप देखायो यो अक्सिजन र यो मिथाइल ग्रुप लिए भने एउटा फंक्सनल ग्रुप देखायो भनेपछि यसमा के गर्नुपर्छ जहिले पनि सानो अल्काइल ग्रुपलाई फंक्सनल ग्रुपमा सिलेक्ट गर्नुपर्छ र ठुलो अल्काइल ग्रुपलाई कार्बन चेन 1 2 भनेपछि यहाँ चाहिँ यसले चाहिँ के को बिहेभ गर्यो कार्बन चेनको कार्बन चेन ठुलो अल्काइल ग्रुपलाई कार्बन चेनमा राख्नुपर्छ र सानो अल्काइल ग्रुप र अक्सिजनलाई चाहिँ एफजी भनेको फंक्सनल ग्रुपमा राख्नुपर्छ अब यो एक दुईटा थाहा हुनु पर्यो 11 मा पढिसकेको CH3 र O छ भने फंक्सनल ग्रुपमा यसको नाम मिथोक्सी जुन यहाँ एल्कोक्सी हालेको छौ यो नेमिङ यो नेमिङ एल्कोक्सी को ठाउँमा के आउनु CH3 र O छ भने मिथोक्सी त्यस्तै CH3 CH र O छ भने यसलाई इथोक्सी अनि तीनटा कार्बन छ भने जस्तो यहाँ CH3 CH2 CH2O तीनटा कार्बन छ भने प्रोपोक्सी अनि चारवटा कार्बन छ भने ब्युटोक्सी पाँचवटा कार्बन छ भने पेन्टोक्सी यसरी नेमिङ गरिन्छ तर हामीले दुईटा भयो भने लगभग दुईटा भन्दा माथि त्यति धेरै सोध्दैन CH3 र अक्सिजन छ भने फंक्सनल ग्रुपमा यो एल्कोक्सी को ठाउँमा मिथोक्सी अनि दुईटा कार्बन र अक्सिजन छ भने इथोक्सी तीनटा कार्बन र अक्सिजन छ भने प्रोपोक्सी चारवटा कार्बन र अक्सिजन छ भने ब्युटोक्सी भनेको यसको नेमिङ गर्ने यो फंक्सनल ग्रुपको नेमिङ गर्छौं हामी यसरी अब यसमा यो फंक्सनल ग्रुप भयो वर्ड रूट त अब कार्बन चेनमा कतिवटा छ त्यो अनुसार आउँछ प्राइमरी सफिक्स भनेको कार्बन कार्बन सिंगल बोन्ड डबल बोन्ड ट्रिपल बोन्ड के छ त्यसमा डिपेन्ड हुन्छ प्रिफिक्स छ भने लेख्नु पर्छ छैन भने पर्दैन यहाँ छैन भनेपछि यो कम्पाउन्डको नाम यो छैन अहिले यो प्रिफिक्स छैन यसमा प्रिफिक्स वाला अहिले म एउटा गर्दिन्छु र यसमा अब रुल बुझ्छु म दुई तीनटा कम्पाउन्ड मात्रै गर्छु नेमिङ जस्तो अब पहिला के लेख्नु पर्यो यो इथरको केसमा चाहिँ पहिला फंक्सनल ग्रुप अनि मात्रै वर्ड रूट लेखिन्छ यो एल्कोक्सी भनेको चाहिँ एफजी जस्तो एफजी फंक्सनल ग्रुप जस्तो अनि यहाँ ओ कुन फंक्सनल ग्रुप आयो OCH3 आयो भने के लेख्नु पर्छ एल्कोक्सी को ठाउँमा मिथोक्सी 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 मिथोक्सी
अब यो मिथोक्सी भयो। अनि वर्ड रुट यो चेनमा हेर्नु पर्यो, यहाँ कतिवटा कार्बन सेलेक्ट गर्यो, 1 2 दुईटा कार्बन ETH वर्ड रुट भयो, दुईटा कार्बन छ भने वर्ड रुट ETH। अनि यहाँ हेर्नु पर्यो यो चेनमा कार्बन कार्बन बिचमा सिंगल बोन्ड छ भने प्राइमरी सफिक्स ANE, भनेपछि मिथोक्सी इथेन यसको आयुपेसी नेम। त्यस्तै अर्को हेरौँ, यदि मैले यहाँ CH3 गरिदिएँ भने के हुन्छ, यहाँ CH3 गरिदिएँ भने त फङ्सनल ग्रुप त जताबाट लिए पनि भयो, सेम छ भने जताबाट लिए पनि, मिथोक्सी नै फङ्सनल ग्रुप भयो। एउटा कार्बन छ भने वर्ड रुट के भयो, METH, एउटा कार्बनमा डबल बोन्डको कुरै आउँदैन ANE, मिथोक्सी मिथेन भयो यसको नेम। त्यस्तै अर्को कम्पाउन्ड हेर्दैछु, अब अर्को कम्पाउन्ड जस्तो यस्तो खालको दियो, CH3 CH2 CH2O CH3, ल सपोज यही दियो। सानो अल्काइल ग्रुप कुन हो यो, अनि 1 2 3 गरे भने यो कार्बन चेन, यसले चाहिँ चेनको बिहेभ गर्यो, यो चाहिँ कार्बन चेन, सानो अल्काइल ग्रुप फङ्सनल ग्रुप। अनि यो के छ, मिथोक्सी। तर यहाँ यो 1 मिथोक्सी लेख्नुपर्छ यसमा। अब किन 1 मिथोक्सी लेख्नुपर्छ, अहिले 1 मिथोक्सी यहाँ कतिवटा कार्बन छ, 3टा छ यो कार्बन चेनमा, 1 2 3 कार्बन छ भने वर्ड रुट के हो, प्रोप हो 3टा कार्बनमा। अनि सिंगल बोन्ड छ भने ANE के भयो, 1 मिथोक्सी प्रोपेन। अब म अर्को स्ट्रक्चर लिँदैछु, जस्तो यहाँ यसो गरे CH3 CH CH3 गरे, यहाँ OCH3 राख्थे भनेको यता अक्सिजन भन्दा यतापट्टि यो यसरी बुझ्नु पर्यो। अक्सिजन भन्दा एकपट्टि CH3 ग्रुप छ, अर्कोपट्टि 3टा कार्बन छ, थोरै कार्बन यता छ, यो फङ्सनल ग्रुपको बिहेभ गर्यो। यसले फङ्सनल ग्रुपको बिहेभ गर्यो भने यसले चाहिँ कार्बन चेनको बिहेभ गर्यो। अब यसलाई चाहिँ 1 2 3 गरे भने सबैभन्दा लामो चेन बन्छ यसरी सिलेक्ट गर्दाखेरि। सेलेक्सन रुल यो आफै आउनु पर्यो, खालि यहाँ म कसरी नेमिङ गर्ने यो मात्रै हेर्छु। 1 2 3 3टा, अनि यहाँ पनि 3टा कार्बन 4वटा कार्बन छ टोटल, यहाँ पनि 1 2 3 4वटा छ, अक्सिजन एउटा, अनि हाइड्रोजन 10वटा छ, यहाँ पनि 10वटा छ, भनेको मोलिकुलर फर्मुला सेम छ दुईटैमा, तर स्ट्रक्चर डिफ्रेन्ट भयो, त्यही आइसोमेरिजम जुन भन्छ। अब यहाँ यो चाहिँ के हो, पोजिसन हो, यो 1 मा छ, यो 2 मा छ, यहाँ 1 मा यो 1 कार्बनमा छ, यसमा चाहिँ यो 2 कार्बनमा छ, यो पोजिसन आइसोमर हो। भनेपछि अब यसमा चाहिँ यो फङ्सनल ग्रुप 1 मा आयो 1 मिथोक्सी, अनि यहाँ चाहिँ फङ्सनल ग्रुप OCH3 ग्रुप कुन कार्बनमा आयो, 2 कार्बनमा आयो भने 2 मिथोक्सी लेख्नु पर्यो, 2 मिथोक्सी। अनि 3टै कार्बन छ चेनमा, प्रोपेन। यो कम्प्लिट। अब यो भयो भने एउटा एरोमेटिक वाला जुन हामीलाई कमन सोध्छ त्यो हेर्दैछु, जुन कमन सोध्ने त्यो हेर्दैछु। जस्तो यो बेन्जिन रिङ, अनि यहाँ OCH3 वाला सोधिदियो, यसको आयुपेसी नेम कमन नेम त अघि एनिसोल, स्पेसली यो पढ्ने भनेको छु, एनिसोल या फिनाइल मिथाइल फिनाइल इथर पनि लेख्न सकियो, तर एनिसोल यो बढी युज गर्छ, यसलाई हेर्नु पर्यो। अब यतापट्टि एउटा कार्बन छ, बेन्जिन रिङमा 6वटा कार्बन छ, थोरै कार्बन यता छ भने यसले फङ्सनल ग्रुपको बिहेभ गर्छ, मिथोक्सी नै भयो। मिथोक्सी फङ्सनल ग्रुप त मिथोक्सी नै भयो। अनि यो रिङको आयुपेसी नेम के हो त्यो बुझ्नु पर्यो। फिनाइल भनेको यसको कमन नेम हो, बेन्जिन भनेको आयुपेसी नेम, मिथोक्सी बेन्जिन यसको आयुपेसी नेम, यो कम्पाउन्ड। र म अरू एउटा गर्दैछु, अनि आयुपेसी नेम पनि कम्प्लिट। जुन अप्ठ्यारो भयो मलाई पठाइदिँदा म नेमिङ गरिदिइहाल्छु। र यहाँ हामीले रुल बुझ्ने हो मेन। अब जस्तो मैले यसरी लिएँ CH3, यहाँ CH3, अनि यहाँ H, यहाँ CH2 यसरी कुनै ऱ्यान्डमली यहाँ O, यहाँ CH3 लिए, यतापट्टि 1 2 3 4 5वटा कार्बन छ, यतापट्टि एउटा छ, थोरै यता छ, यो फङ्सनल ग्रुप त मिथोक्सी भइहाल्यो। अनि यसलाई 1 गरे, यसलाई 2 गरे, यसलाई 3 गरे, यो 4 गरे, यो कार्बन चेन यसरी सेलेक्ट गरे भने यो कार्बन चेनमा पनि यहाँ छुटो भने पहिला त्यही हो प्रेफिक्स भनेको। कार्बन चेनमा हाइड्रोजन भन्दा अरू केही ब्रान्चिङ छ कि फङ्सनल ग्रुपदेखि बाहेक, त्यसलाई हेर्नु पर्यो। अनि पछि
यसमा के भइदियो 1 2 3 अनि यहाँ अब जस्तो यसलाई यहाँ राखे यसलाई म यतापट्टि चेन्ज गर्दैछु यहाँ एच यहाँ सीएच गरेर ल यहाँ राख्दिएँ मैले CS3 यहाँ एच यसलाई CS2 गरिदिउँ CH2 केही चेन्ज छैन पोजिसन मात्रै चेन्ज गरेको 1 2 यो 3 यो 4 गरे भने यो कार्बन चेन यसरी सिलेक्ट भयो यो चेनमा पनि हाइड्रोजनदेखि बाहेक बच्यो कुन CH3 भनेको यही हो प्रेफिक्स भनेको अनि यो मिथाइल आयो कार्बन चेनमा पनि ब्रान्चिङ आयो पहिला त्यसलाई लेख्नुपर्छ कहाँ छ 2 नम्बरिङ अफ कार्बनमा 2 मिथाइल अनि वर्ड रुट होइन इथरको केसमा अनि फङ्सनल ग्रुप एल्कोक्सीको ठाउँमा यहाँ OCH3 भनेको मिथोक्सी अनि 2 मिथाइल कति नम्बरिङ अफ कार्बनमा छ यो 1 मा 1 मिथोक्सी अनि जम्मा कार्बन 1 2 3 4 काउन्ट गरेको यो त प्रेफिक्समा गइहाल्यो भनेपछि यो ब्युट वर्ड रुट ब्युट अनि यो कार्बन कार्बन बीचमा त यहाँ सिंगल बोन्ड छ ब्युट ए अनि त यो IUPAC नेम इथरको कम्प्लिट भयो अब यसमा के हेर्नुस् इथरमा अर्को इथरमा आइसोमेरिजम हेर्नुस् आइसोमेरिजममा म खाली दुई खालको आइसोमेरिजम जस्तो आइसोमेरिजममा फर्स्ट के भन्छ फङ्सनल आइसोमेरिजम कसले सो गर्छ इथर र अल्कोहलको केसमा यो फङ्सनल आइसोमेरिजम आउँछ जस्तो C2H6O गरे यो पनि बुझ्नुपर्छ अब च्याप्टर पछि म बनाउँदै जान्छु यो आइसोमेरिजम अल्कोहलले इथरसँग र इथरले अल्कोहलसँग सो गर्छ अब जस्तो यहाँ कतिखेर अल्कोहल र इथरमा इच अदर आइसोमर्स बन्छ फङ्सनल आइसोमर्स त्यो बुझ्नु पर्यो जस्तो C2H6 ले भने यो इथेन हो सिम्पल यसमा अक्सिजन एउटा जोडेर C2H6O भनेको हाइड्रोकार्बन अल्केनमा डाइरेक्ट एउटा अक्सिजन एडिसन गर्छ भने त्यसबाट बन्ने पोसिबल कम्पाउन्ड अल्कोहल इथर त्यो भन्दा अरु कुनै पनि बन्दैन अब यो बुझियो भने यो C2H6 भनेको अल्केन इथेन यसमा डाइरेक्ट एउटा अक्सिजन जोड दियो जोड्नुको मिनिङ डाइरेक्ट अल्केनमा एउटा अक्सिजन जोड्नु भनेको कि अल्कोहल बन्छ कि इथर बन्छ त्यो भन्दा अरु कुनै पनि कम्पाउन्ड बन्दैन भनेपछि यो बन्यो भने यो C2H6O म डाइरेक्ट यहाँ देखाउन खोज्दै छु व्हाट इज फङ्सनल आइसोमेरिजम जस्तो यो C2H6O यसरी मोलिकुलर फर्मुला दियो भने कुन अर्ग्यानिक कम्पाउन्ड हो यो हामी भन्न सक्दैन तर यसबाट मैले यहाँ CH3CH2OH बनाए भने कतिवटा कार्बन छ यसमा एउटा दुईटा हाइड्रोजन 3+2 5+1 6 अक्सिजन 1 भनेको यसमा पनि C2H6O नै आयो भनेको यहीबाट बनेको हो यो कि यो गरे भने CH3O CH3 त यहाँ पनि दुईटा कार्बन एउटा अक्सिजन 6 वटा हाइड्रोजन भनेको यो मोलिकुलर फर्मुलाबाट अल्कोहल पनि बन्न सको इथर पनि बन्न सको भनेपछि फङ्सनल आइसोमेरिजम इथरले कोसँग सो गर्छ अल्कोहलसँग सो गर्छ र मोनोहाइड्रिक अल्कोहल एउटा OH ग्रुप भएको अल्कोहल यो मोनोहाइड्रिक डाइहाइड्रिक ट्राइहाइड्रिक के हो त पछाडी अल्कोहल च्याप्टरमा म एक्सप्लेन गर्छु तर इथर र अल्कोहल सेम मोलिकुलर फर्मुलाबाट बन्दिन्छ दैट मीन्स इथर एन्ड अल्कोहल सो फङ्सनल आइसोमेरिजम तो चाहिँ एक अर्कामा के गर्छ फङ्सनल आइसोमेरिजम सो गर्छ यो फङ्सनल आइसोमेरिजम कम्प्लिट अर्को यसमा बुझ्नुपर्ने यो मेटामेरिजम भन्छ सेकेन्ड टाइप सो गर्ने मेटामेरिजम अब यो मेटामेरिजम के हो जस्तो मैले यो लिए CH3 CH2O CH2 CH3 अब यसबाट अर्को कम्पाउन्ड CH3O CH2 CH2 CH3 लिए भनेको यो कम्पाउन्डमा C4 1 2 3 4 चारवटा कार्बन छ H10O मोलिकुलर फर्मुला छ अनि यसमा पनि हेर्यो भने 1 2 3 4 C4H
10O नै छ भनेको मोलिकुलर फर्मुला दुईटैमा सेम छ। यसमा पनि C4H10O, यसमा पनि C4H10O, मोलिकुलर फर्मुला सेम रहेछ। तर यहाँ स्ट्रक्चर यसको नेमिङ हामीले पढिसक्यो, कमनै लेख्यो भने डाइ इथाइल, दुईटा इथाइल इथर, अनि यसको चाहिँ मिथाइल प्रोपाइल, मिथाइल प्रोपाइल, तीनटा कार्बन आए 1 2 3 प्रोपाइल, यो मिथाइल प्रोपाइल इथर, स्ट्रक्चर डिफरेन्ट बन्यो। यो चाहिँ मेटामेरिजम हो। मेटामेरिजम भनेको के, यो अक्सिजन भन्दा अक्सिजनबाट यतापट्टि दुईटा कार्बन छ, यतापट्टि दुईटा कार्बन छ। तर यसमा हेर्यो भने अक्सिजनबाट एकपट्टि तीनटा कार्बन छ, एकपट्टि एउटा कार्बन छ। भनेपछि मेटामेरिजम भनेको के हो, ड्यू टु अनइक्वल डिस्ट्रिब्युसन अफ कार्बन एटम अन आइदर साइड अफ अक्सिजन इज कल्ड मेटामेरिजम। भनेको यहाँबाट यो अक्सिजनबाट यतापट्टि दुईटा, यतापट्टि दुईटा, तर यहाँ हेर्यो भने सेम फर्मुलामा यहाँ एउटा, यहाँ तीनटा, भनेको कार्बनको अनइक्वल डिस्ट्रिब्युसन भयो अक्सिजनबाट बोथ साइड्समा, अनि डिफरेन्ट स्ट्रक्चर आयो भने त्यसलाई के भन्छ, मेटामेरिजम। मेन यो दुईटा, तर पोजिसन पनि आउँछ, अघि नेमिङमा पनि आएको थियो। जस्तो यो मलिक्युल लिए मैले, कुन मलिक्युल लिँदैछु, यो CH3 CH2 CH2 OCH3, अनि यो मिथोक्सी 1 2 3 गरे भने 1 मिथोक्सी मिथोक्सी, अनि यो कार्बनमा तीनटा छ, प्रोपेन कहाँ छ, 1 मिथोक्सी प्रोपेन 1 मा। अब यसैमा CH3 CH CH3, यहाँ OCH3 गरे 1 2 3 गरे भने यो मिथोक्सी, अनि 2 मा आयो 2 मिथोक्सी मिथोक्सी, अनि तीनटै कार्बन छ चेनमा, भनेको यहाँ पनि प्रोपेन प्रोपेन, भनेको यहाँ 1 मिथोक्सी 1, यहाँ 2, खालिको पोजिसन मात्रै फरक छ, अरू नेमिङ सेम छ। यसलाई के भन्छ, पोजिसन आइसोमेरिजम इन इथर, भनेको इथरले अल्कोहलसँग फङ्सनल आइसोमेरिजम सो र इट्सेल्फ मेटामेरिजम सो गर्यो, र पोजिसन आइसोमेरिजम सो गर्यो। यो आइसोमेरिजम कम्प्लिट। आइसोमेरिजम कम्प्लिट भयो भने अर्को हामी यसमा के हेर्दैछौँ, त यसमा अर्को हेर्नुपर्ने हामीले प्रिपेरेसन कसरी बनाउन सकिन्छ इथर, र सबभन्दा इम्पोर्टेन्ट मेथड, म फर्स्ट मेथड गर्दैछु बाई विलियम्सन्स सिन्थेसिस, र लगभग इथरबाट सोध्ने VVI, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, यही क्वेसन सोधिदिन्छ फिक्स। यो त सोध्छ नै, अरू सोधोस् नसोधोस्, तर बाई विलियम्सन सिन्थेसिस दिस क्वेसन इज फिक्स्ड। नाउ सी व्हाट इज विलियम्सन सिन्थेसिस, म स्टेटमेन्ट होइन, पहिला इक्वेसनतिर गए। Cl जस्तो अल्काइल ग्रुपसँग हेलोजन जोडो भने यो के हो, हेलो अल्केन, यो हेलो अल्केन हो। हेलो अल्केनलाई, अनि यो अर्को कम्पाउन्ड के लिए, यो कम्पाउन्ड लिए CH3 CH2ONA लिए, यो के लिए, सोडियम एल्कोक्साइड, सोडियम इथोक्साइड, यो सोडियम इथोक्साइड अघि पढाएको थिएँ। नेमिङ OCH3O छ भने मिथोक्सी, C2H5O दुईटा कार्बन छ भने इथोक्सी, C3H7O तीनटा कार्बन छ भने प्रोपोक्सी, नेमिङ अघि पढ्यो। अनि यो इथोक्सी सोडियम इथोक्साइड, जस्तो अब यसमा यो क्लोरिन, यो सोडियम, यो यसलाई के गरे, यो व्हाट इज विलियम्सन सिन्थेसिस, यसलाई यो हेलो अल्केन र सोडियम एल्कोक्साइडलाई हिटिङ गरिदियो भने यहाँबाट के जान्छ, यो NaCl निस्केर जान्छ, NaCl निस्केर जान्छ, NaCl यो गयो भनेपछि बचेको यो अल्काइल ग्रुप र यो एल्कोक्साइड ग्रुपलाई जोड दिने हो। जोड दियो भने यहाँ के बन्यो, CH3 CH2 ग्रुप। यहाँ बचेको यतापट्टि कुन ग्रुप बचेको छ, OCH2 CH3 ग्रुप बचेको छ, भनेको ROR इथर बन्छ। या अर्को
कङ्क्रिट इक्वेसन पहिला हेर्नु पर्यो जस्तो RX यो हेलो अल्केन अनि RONA यो सोडियम एल्कोक्साइड X र Na जस्तो Cl र Na X र Na के गइदिन्छ NaX निस्केर गइदिन्छ बच्यो यहाँ के यहाँ R ग्रुप यहाँ OR ग्रुप ROR स्ट्रक्चरल फर्म भनेको के आउँछ इथर भनेको अब हेर्ने व्हाट इज विलियमसन सिन्थेसिस व्हेन हेलो अल्केन यो हेलो अल्केन इज हिटेड विथ सोडियम एल्कोक्साइड गिभ इथर एन्ड व्हिच इज कल्ड विलियमसन्स सिन्थेसिस यो सिम्पल बुझ्नु छ रियाक्सन यो विलियमसन सिन्थेसिस अब यो विलियमसन सिन्थेसिसमा अब यसको लिमिटेसनहरु पनि बुझ्नु छ लिमिटेसनमा यहाँ हेलो अल्केन यो RX यो हेलो अल्केन CH3 CH2 Cl अनि NaOC2 H5 सोडियम इथोक्साइड लिए यहाँबाट NaCl उडो बाइ प्रोडक्ट NaCl भनेपछि यहाँ कुन ग्रुप छ C2H5 ग्रुप CH3 CH2 भनेको C2H5 अनि यहाँ OC2H5 यो हेलो अल्केन 1 डिग्री र 2 डिग्री हेलो अल्केन युज गर्न सकिन्छ 1 डिग्री 2 डिग्री अनि यो एल्कोक्साइड भनेको 1 डिग्री 2 डिग्री 3 डिग्री कुनै पनि युज गर्न सकिन्छ जस्तो यो 1 डिग्री हो अब यो सबै 12 क्लासमा पढ्ने विद्यार्थीलाई 1 डिग्री 2 डिग्री थाहा छ कति डिग्री कार्बनमा हेलोजन छ त्यति डिग्री भनेको 1 डिग्री 2 डिग्री युज गर्न सकिन्छ तर 3 डिग्री इज नट युज्ड 3 डिग्री युज गर्न पाइँदैन यहाँ हेलो अल्केन यो एल्कोक्साइड जुन युज गरे पनि हुन्छ तर एल्कोक्साइडको पनि बाउन्ड्री छ त्यहाँ म अहिले भन्छु र यो 3 डिग्री हेलो अल्केन चाहिँ किन युज नगर्ने हामीले यो 3 डिग्री हेलो अल्केन युज गर्यौं यो 3 डिग्री हेलो अल्केन CH3 CH3 अनि यहाँ Cl यो कति डिग्री कार्बनमा हेलोजन आयो 3 डिग्री हेलो अल्केन यसमा युज गर्न पाइँदैन NaOCH3 यो युज गर्यो भने यो Na र Cl त गइदिन्छ अनि यो यहाँ CH3 को यो CH3 भनेको CH2H यो CH3 को H लाई लिएर यसले अल्कोहल बनेर गइदिन्छ र क्लोरिन र यहाँबाट हाइड्रोजन गयो भने डबल बोन्ड कहाँ आइदिन्छ यहाँ डबल बोन्ड आउन सुरु गर्दिन्छ भनेको प्रोडक्ट के बन्छ CH3 दुईटा CH3 कार्बन र एउटा CH3 ग्रुपले डबल बोन्ड बनाइदिन्छ अनि NaCl जान्छ अनि C2H5 यहाँ कुन ग्रुप छ CH3O छ CH3O ले H लिएर अल्कोहल बनिदिन्छ त्यही भएर 3 डिग्री हेलो अल्केन युज गरिदैन यसमा र अर्को लिमिटेसन के हो यसको नेक्स्ट लिमिटेसन जस्तो एरोमेटिक इथर बनाउनु पर्यो एरोमेटिक इथर बनाउनु पर्यो भने हामी युज गर्न सक्छौं जस्तो यो युज गर्न सक्छ यो ONA एरोमेटिक एल्कोक्साइड युज गर्न सकिन्छ यहाँ Cl CH3 हेलो अल्केन लिए भने यहाँबाट NaCl जान्छ यो NaCl गइदियो भने यहाँ के बन्दिन्छ यो AR रिङसँग के छ यहाँ अक्सिजन छ अनि यो CH3 ग्रुप आयो प्लस NaCl बाइ प्रोडक्ट भयो तर अर्को कन्डिसन के हुन्छ यहाँ CH3ONA यो एल्कोक्साइड सोडियम एल्कोक्साइड लियो प्लस यहाँ एरोमेटिक लियो भने एक्चुअली यो न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो र न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन यसमा हुँदैन नो रियाक्सन भनेको यो एरोमेटिक हेलो अल्केन लिन पाइँदैन 3 डिग्री हेलो अल्केन लिन पाइँदैन नभए अरु जुनसुकै केसमा पनि हामी हेलो अल्केन र यो एल्कोक्साइड लिएर रियाक्सन गर्न सक्छौं दिस इज लिमिटेसन अफ विलियमसन्स सिन्थेसिस यो भयो भने अर्को अब नेक्स्ट हेर्दै छौं हामी सेकेन्ड मेथड फ्रम अल्कोहल अल्कोहलबाट कसरी बनाउने बडा सजिलो छ अल्कोहलबाट यो त सिम्पल छ CH3 CH2OH अल्कोहल कतिवटा युज हुन्छ दुईटा युज हुन्छ CH2 CH3 र यसमा पनि डिफरेन्ट कन्डिसन छ जस्तो अब यसलाई
अल्कोहललाई CONC-H2SO4 को प्रेजेन्समा 140 डिग्री सेल्सियसमा हिटिङ गर्यो भने इथर बन्छ र यसलाई 100 डिग्री सेल्सियसमा यो CONC-H2SO4 राखेर गर्यो भने अर्कै प्रोडक्ट बन्छ। त्यस्तै अब यसलाई 170 डिग्री सेल्सियसमा CONC-H2SO4 को प्रेजेन्समा हिटिङ गर्यो भने अर्कै प्रोडक्ट बन्छ। अहिले म यो प्रोडक्टमा गइन, यहाँ के बन्छ CH3CH2HSO4 इथाइल हाइड्रोजन सल्फेट बन्छ। अनि 170 मा हिट गर्यो भने CH2CH2 इथिन बन्छ। तर हाम्रो टार्गेट भनेको के पढ्दैछौँ, इथर बनाउन चाहिँ 140 मै हिट गर्नुपर्छ। कसको प्रेजेन्समा, CONC-H2SO4 को प्रेजेन्समा। र यो अल्कोहललाई CONC-H2SO4 को प्रेजेन्समा 140 टेम्परेचर याद हुनु पर्यो। 100 मा अर्कै बन्छ, 170 मा अर्कै बन्छ, 140 मा इथर बन्छ। हिट गरे भने यहाँ अल्कोहल दुईटा अल्कोहल मोलिक्युल युज हुन्छ। यो इथर बन्दा चाहिँ 140 मा हिट गर्दा यहाँबाट OH र H की गइदियो, H2 वाटर मोलिक्युल गयो भने बच्यो यहाँ कुन ग्रुप त्यो हेर्नु पर्यो। यतापट्टि CH3CH2 ग्रुप बस्दियो, यतापट्टि OCH2CH3 ग्रुप बन्दियो कि डाइइथाइल इथर बन्छ। दिस इज प्रिपरेसन अफ इथर फ्रम अल्कोहल। यो सेकेन्ड मेथड थियो, यो कम्प्लिट। यो सिम्पल रियाक्सन, यति रियाक्सन आउनु पर्यो, यो भयो। अर्को थर्ड मेथडमा के पढ्दैछु, बाई युजिङ ग्रिग्नार्ड रिएजेन्ट। बाई युजिङ ग्रिग्नार्ड रिएजेन्ट। यो ग्रिग्नार्ड रिएजेन्ट युज गरेर पनि बनाउन सकिन्छ। यो थर्ड मेथड, यो इथर बनाउने खाली रियाक्सनहरू आउनु पर्यो, यसमा स्टेटमेन्ट धेरै ध्यान नदिनु। र जस्तो ग्रिग्नार्ड रिएजेन्ट लिएर यो प्रिपरेसन गर्नको लागि इथर यस्तो खालको कम्पाउन्ड लिन सकिन्छ। CH3OCH3 थियो, यो इथर थियो। मैले के गरेँ, यहाँको एउटा हाइड्रोजनलाई हटाएर क्लोरिन हालेँ, हेलोजन सब्स्टिट्युटेड इथर। यो के हो, हेलोजन सब्स्टिट्युटेड इथर नै थियो। तर त्यसमा के आयो, हेलोजन सब्स्टिट्युट भएको आयो भने अब यसलाई के गरे, यहाँ CH3CH2MgCl RMgX, यो ग्रिग्नार्ड रिएजेन्ट। अब यो ग्रिग्नार्ड रिएजेन्टको बारेमा अलिकति डिटेलमा हेलो अल्केन च्याप्टरमै हेर्छौँ हामी। म त्यसको पनि भिडियो अपलोड गर्नेछु, त्यसमा एक्सप्लेन गर्नेछु। यो RMgCl इथाइल म्याग्नेसियम हेलाइड UQ ग्रिग्नार्ड रिएजेन्ट। यो कहिलेकाहीँ झुक्क्याउँछ हायर लेभलको इन्ट्रान्सहरूमा। यो मेडिकल फिल्डलाई स्पेसली इन्जिनियरिङ फिल्डकोले खालि रियाक्सनमा के प्रोडक्ट बन्छ त्यो मात्रै हेर्नु छ। मेडिकलकोलाई अलिकति झुक्क्याउँछ, यहाँ के भइदिन्छ, यसरी गइदिन्छ। यो क्लोरिन र यो MgCl यसरी उड्दिन्छ भनेको MgCl2 बनेर गइदियो भने त यहाँ CH3OCH2 थियो। यसमा यो कुन ग्रुप आयो, अल्काइल ग्रुप CH2CH3। यो लोअर, यो सानो थोरै कार्बन भएको इथर थियो, धेरै कार्बन भएको लोअर मेम्बर अफ इथरबाट हायर मेम्बर अफ इथर बनाउन सकिन्छ यो युजिङ ग्रिग्नार्ड रिएजेन्ट। र अर्को नेक्स्ट मेथड यो पनि हेरौँ, फ्रम डाइएजोनियम साल्ट। एक्चुअली यहाँ के युज गर्न सकिन्छ, फ्रम डाइएजोमिथेनबाट बनाउन सकिन्छ। अनि यो डाइएजोमिथेनबाट यो फोर्थ मेथड, यो के हो इथर बनाउने भनेको, यसमा चाहिँ CH3CH2OH लिए भने के लिए, मैले अल्कोहल लिएँ। अल्कोहललाई डाइएजो भनेको N2 फङ्सनल ग्रुप, एजो भनेको N2 अनि मिथेन भनेको यहाँ CH2 ग्रुप डाइएजोमिथेन। अब यसलाई रियाक्सन गर्यो भने यहाँबाट इथर कसरी बन्छ, यो डाइएजोमिथेन, डाइएजो एउटा कार्बन छ, N2 भनेको डाइएजो,
एउटा कार्बन छ मिथेन, यसलाई रियाक्सन गर्यो भने इथर बन्छ। अनि यो टाइपको रियाक्सनलाई भन्छ इन्सर्सन रियाक्सन। इन्सर्सन रियाक्सन, इन्सर्सन रियाक्सन यो टाइप अफ रियाक्सन हो इन्सर्सन। अब यो जसलाई जेनरल पढ्नु छ त्यसले यो नहेर्दा पनि हुन्छ, तर यहाँ कसरी प्रडक्ट बन्छ त्यो हेर्ने हो। जसलाई अलि स्पेसिफिक हेर्नु छ यो हेर्नु पर्यो, व्हाट इज द मिनिङ अफ इन्सर्सन। र यहाँ के भइदिन्छ, यो रियाक्सन हुँदाखेरि यो N2 यहाँबाट उड्दिन्छ, भनेपछि के बनेर उड्दियो, N2 ग्यास बनेर जान्छ। जहिले पनि डाइएजो फङ्सनल ग्रुप छ भने N2 नै बनेर जान्छ, यो बुझ्नु पर्यो। र अर्को भनेको यहाँ CH3 CH2 OH थियो, यो OH को बोन्ड टुट्दिन्छ र यसरी दुईटा कम्पाउन्ड बीचको बोन्ड टुटेर यो CH2 ग्रुप आएर इन्टर गर्छ भने त्यो बीचमा, त्यसलाई भन्छ इन्सर्सन। अब यहाँ CH2 ग्रुप बीचमा आइदियो भने त CH2 र H मिलेर के बन्यो, CH3, अनि ROR मा आयो, यो इथर बनिदिन्छ। यो इथर बनाउने मेथडहरू थियो, 4 वटा मेथड सो गरे। तर मेन मेथड के हो हामीले मेन हेर्नुपर्ने यहाँ, विलियमसन सिन्थेसिस फर्स्ट, सेकेन्ड फ्रम अल्कोहल। र यसको अलिकति अब अर्को हेर्दैछु फिजिकल प्रपर्टी, फिजिकल प्रपर्टिज। यो फिजिकल प्रपर्टिज हेर्दाखेरि कस्तो हुन्छ, र यो फिजिकल प्रपर्टी हेर्दाखेरि जस्तो डाइमिथाइल इथर, डाइमिथाइल, डाइमिथाइल भनेको OCH3O, यो डाइमिथाइल इथर र मिथाइल इथाइल इथर, यो मिथाइल इथाइल इथर, डाइमिथाइल इथर, यो दुईटा के हुन्छ, ग्यास हुन्छ रुम टेम्परेचरमा। र अदर अल, अरु सबै अदर अल, अरु सबै के हुन्छ, भोलाटाइल लिक्विड स्टेटमा हुन्छ। भनेको भोलाटाइल भनेको इजिली भ्यापरमा चेन्ज हुने, लाइक पेट्रोल। पेट्रोललाई ओपन भेसल्समा राखिदियो भने छिटै यो भ्यापर बनेर उड्छ। सिमिलरली के हुन्छ, अदर भोलाटाइल लिक्विड, भोलाटाइल नेचरको हुन्छ। एउटा यो फिजिकल स्टेट हेर्नु थियो। अर्को हामीलाई प्रपर्टी के हेर्नु छ त्यो हेर्नु पर्यो, डाइपोल मोमेन्ट। डाइपोल मोमेन्ट, डाइपोल मोमेन्ट के हो, डाइपोल मोमेन्ट अगाडि मैले भिडियोमा अपलोड गरिसकेको छु। एन्ड दिस डाइपोल मोमेन्ट इज भेरी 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 इम्पोर्टेन्ट फर मेडिकल इन्जिनियरिङ एन्ट्रान्स एक्जाम। तर यहाँ अब डिफिनेसनमा जाँदैन, डाइरेक्ट पोलारिटी यानि कि डाइपोल मोमेन्ट अफ इथरमा जान्छु। जस्तो वाटर मलिक्युल लिए मैले, यसरी वाटर मलिक्युल लिए भने यहाँ अक्सिजनको हाइब्रिडाइजेसन sp3 थियो, अनि यहाँ दुईटा लोन पेयर इलेक्ट्रोन थियो वाटरमा। अझै वाटरको डिटेल स्ट्रक्चर देखायो भने यो अक्सिजन, अनि यो दुईटा लोन पेयरलाई यसरी देखाउनु पर्छ। अनि दुईटा हाइड्रोजन, यो एउटा हाइड्रोजनले बोन्ड बनायो, यहाँ हाइड्रोजनले बोन्ड बनायो, यो स्ट्रक्चर अफ वाटर। र वाटरमा यहाँ बोन्ड एङ्गल कति हुन्छ, 104.5 डिग्री यसरी देखाउँथ्यो। र इथरमा हेऱ्यो भने हामीले यो इथरमा अक्सिजन, यो वाटरको अघि डिफिनेसनमा के भनेको थिए, यो दुईटै हाइड्रोजनलाई वाटरको हटाइदिए कसले, अल्काइल ग्रुपले। यहाँ CH3 ग्रुप राखिदिए, यहाँ CH3 ग्रुप राखिदिए। यहाँ पनि त सेम छ, यहाँ अक्सिजनले दुईटा कोभ्यालेन्ट बोन्ड, यहाँ पनि इथरमा पनि दुईटा बोन्ड, अनि दुईटा लोन पेयर त यहाँ हुन्छ नै। अनि यसमा चाहिँ एप्रोक्सिमेट, दिस इज नट एक्ज्याक्ट, केही भेरिएसन हुन्छ। यो अल्काइल ग्रुप चेन्ज हुँदाखेरि भेरिएसन देखाउँछ, तर एप्रोक्सिमेट हेऱ्यो भने 110 डिग्री देखाउँछ यसले बोन्ड एङ्गल। यो COC बोन्ड एङ्गल यो 110 डिग्री सेल्सियस देखाउँछ। अब यो 110 भनेको यो वाटरमा भन्दा घट हो। यसमा पनि अक्सिजनले दुईटा कोभ्यालेन्ट बोन्ड बनायो, sp3 हाइब्रिडाइजेसन। यो इथरमा पनि यहाँ हाइब्रिडाइजेसन के छ, sp3 नै छ। तर किन बोन्ड एङ्गल इन्क्रिज भयो भन्दा यो हाइड्रोजन र हाइड्रोजन सानो छ, रिपल्सन, यस दुईटा सेम ग्रुपमा रिपल्सन विक रिपल्सन, लो रिपल्सन भयो। तर यहाँ ठुलो मिथाइल ग्रुप आयो, यसमा रिपल्सन हाई भएर अलिकति बोन्ड एङ्गल इन्क्रिज हुन्छ। र जति यो बोन्ड एङ्गल इन्क्रिज हुन्छ, पोलारिटी पोलारिटी के हुन्छ, डिक्रिज हुन्छ।
र जति बोन्ड एंगल डिक्रिज हुन्छ पोलारिटी इन्क्रिज हुन्छ। र यो अलिकति सानो बोन्ड एंगल भएर यसले हाई डाइपोल मोमेन्ट देखाउँछ, इथरले डाइपोल मोमेन्ट कम देखाउँछ। जस्तो अझै यो डाइमिथाइल इथर अनि यहाँ इथाइल ग्रुप हाल्दियो सपोज C2H5 अनि यहाँ एकचोटि CH3 ग्रुप राखिदियो। मिथाइल मिथाइल राख्यो भने जति रिपल्सन हुन्छ त्यो भन्दा इथाइल राख्यो भने अझै बढी हुन्छ रिपल्सन, 111 डिग्रीतिर जान्छ, 111 डिग्रीतिर जान्छ। बोन्ड एंगल बढ्यो भने पोलारिटी घट्छ। र यो इथर इथरमा यस्तो कम्पेयर गर्न सक्छ, डाइमिथाइल इथर इथाइल मिथाइल इथर डाइपोल मोमेन्ट कसको लो हुन्छ कसको हाई हुन्छ भनेपछि अल्काइल ग्रुपको साइज बढ्यो भने बोन्ड एंगल पनि बढ्छ, बोन्ड एंगल बढ्यो भने पोलारिटी घट्छ। पोलारिटी घट्नु यानी कि डाइपोल मोमेन्ट घट्नु यो देखाउँछ। र अर्को यदि बोइलिङ पोइन्ट हेर्यो भने बोइलिङ पोइन्ट यो जस्तो मैले अल्कोहल लिएँ, यो अल्कोहल भन्दा लोअर अल्कोहल र यो इथर यो के हेर्दैछु बीपीटी बोइलिङ पोइन्ट हेर्दैछु। अल्कोहल र इथरमा कसको बढी हुन्छ बीपीटी, बोइलिङ पोइन्ट अल्कोहलको बढी हुन्छ। अब बोइलिङ पोइन्ट अल्कोहलको किन बढी हुन्छ, यो CH3 CH2OH मैले यो अल्कोहल लिएँ अनि यहाँ अर्को अल्कोहल नेक्स्ट अल्कोहल मोलिक्युल लिए, यदि नेक्स्ट अल्कोहल मोलिक्युलमा मैले के लिए यही सेम मोलिक्युल लिए। ल यहाँ अक्सिजन छ, यहाँ H छ, यहाँ CH2 छ, यहाँ CH3 छ भनेपछि यो OH बोन्ड एउटा अल्कोहलकोले अर्कोकोसँग बोन्ड हाइड्रोजन बोन्डिङ बनाइदिन्छ। हाइड्रोजन बोन्ड बनायो भने बोइलिङ पोइन्ट हाई भइदिन्छ। तर इथर लिए भने यहाँ CH3O CH3 अर्को CH3O CH3 यहाँ त OH बोन्ड छैन भनेपछि इन बिट्विन इथर मोलिक्युल त्यहाँ हाइड्रोजन बोन्डिङ बन्न सक्दैन, त्यही भएर अल्कोहल भन्दा लोअर देखाउँछ। फेरि हाइड्रोकार्बन अल्किन अल्काइन भन्दा हायर देखाइदिन्छ यसमा बोइलिङ पोइन्ट। र अर्को बोइलिङ पोइन्टमा के बुझ्नु छ, यस्तो खालको क्वेसन सोध्छ बोइलिङ पोइन्टमा मेन सोध्ने क्वेसन। अब म देखाउँदैछु जस्तो यो CH3O CH3 अर्को CH3O CH2 CH3 यो डाइमिथाइल इथर यो मिथाइल इथाइल इथर यहाँ भन्दा यहाँ आउँदा कार्बनको नम्बर बढ्यो, यहाँ दुईटा थियो तीनटा अनि मोलिकुलर वेट बढ्यो। मोलिकुलर वेट बढ्यो भने बोइलिङ पोइन्ट पनि के हुन्छ इन्क्रिज हुन्छ। व्हेन मोलिकुलर वेट इन्क्रिज बोइलिङ पोइन्ट अल्सो इन्क्रिज। यो इथरमा कम्पेयर गर्दा यसमा चाहिँ भेन्डर वाल्स फोर्स अफ एट्र्याक्सन हेर्नुपर्छ किनकि यो पनि इथर हो यो पनि इथर हो। यसमा पोलारिटी अरू कुनै पनि रुल लाग्दैन। भनेपछि यो मोलिक्युलमा कार्बन थपियो भने मोलिक्युलको साइज के भयो बढ्यो, साइज बढ्यो भने सर्फेस एरिया पनि बढ्यो। सर्फेस एरिया इन्क्रिज भइदियो भने त भेन्डर वाल्स फोर्स अफ एट्र्याक्सन इन्क्रिज हुन्छ। सर्फेस एरिया डिक्रिज भयो भने भेन्डर वाल्स फोर्स अफ एट्र्याक्सन अल्सो डिक्रिज देखाउँछ। र भेन्डर वाल्स फोर्स अफ एट्र्याक्सन भनेको एउटा मोलिक्युलको यो सर्फेस एरिया हो, अर्कोको यो दुईटाको बिचमा जुन एट्र्याक्सन गर्छ सर्फेस एरियाको बिचमा त्यसलाई के भन्छ भेन्डर वाल्स फोर्स अफ एट्र्याक्सन। र एट्र्याक्सन बढ्यो भने बोइलिङ पोइन्ट बढ्छ, एट्र्याक्सन घट्यो भने बोइलिङ पोइन्ट घट्छ। र मोलिकुलर वेट बढ्यो भने सर्फेस एरिया बढ्छ, एट्र्याक्सन बढ्छ, बोइलिङ पोइन्ट पनि बढ्छ। यो बोइलिङ पोइन्ट अर्डर। र यो सल्युबिलिटी अर्को हेऱ्यो भने अर्को नेक्स्ट पोइन्ट हेर्दैछु सल्युबिलिटी। अब यो सल्युबिलिटी हेऱ्यो भने हामीले सल्युबिलिटी भनेको त वाटरमा हाल्ने हो। जस्तो मैले इथरलाई हाल्दिएँ ORR यो इथर ROR अनि यसलाई वाटरमा हाल्दिएँ भने HOH अनि वाटरमा त OH बोन्ड छ, यसले हाइड्रोजन बोन्ड बनाउँछ यहाँ इथरसँग। यसले अर्को इथरसँग पनि ORR भनेको लोअर मेम्बर अफ इथरहरू के हुन्छ वाटरमा सल्युबल हुन्छ लोअर मेम्बर, किनकि वाटर इथरमा हाइड्रोजन बोन्ड बन्दैन, यो दुईटाको बिचमा बन्दैन। तर वाटरमा हाल्यो भने हाइड्रोजन बोन्ड बन्छ, त्यही भएर लोअर मेम्बर अफ इथरहरू के हुन्छ वाटरमा सल्युबल देखाउँछ। र मोलिकुलर वेट बढ्यो भने सल्युबिलिटी घट्छ, किनकि यहाँ CH3 ग्रुप थियो अनि यहाँ CH3 ग्रुप थियो।
अर्कोचोटि यहाँ C2H5 इथाइल ग्रुप आयो भने यो अल्काइल ग्रुपको साइज इन्क्रिज भयो। यो अल्काइल ग्रुपको साइज इन्क्रिज भइदियो भने त यो पार्टले हाइड्रोजन बोन्ड बनाउने, यसले होइन, हाइड्रोजन बोन्ड नबनाउने पार्ट इन्क्रिज हुन्छ, त्यही भएर सोलुबिलिटी पनि के हुन्छ, डिक्रिज हुन्छ। भनेपछि मोलिकुलर वेट इन्क्रिज हुँदा सोलुबिलिटी चाहिँ के भइदिन्छ, डिक्रिज, तर बोइलिङ पोइन्ट के भइदिन्छ, इन्क्रिज देखाइदिन्छ। फिजिकल प्रपर्टी कम्प्लिट। अब केमिकल प्रपर्टी हेर्दैछु, अनि जस्तो केमिकल प्रपर्टी हेर्दाखेरि केमिकल प्रपर्टी कसको केमिकल प्रपर्टी हेर्दैछु, इथरको। धेरै रियाक्सन छैन, थोरै छ यसमा पनि रियाक्सन, र यो केमिकल प्रपर्टी हेर्यो भने इथरमा जस्तो केमिकल प्रपर्टीमा एक्सन फर्स्ट के हो, एक्सन विथ एयर, एक्सन विथ एयर, एयरसँग रियाक्सन गर्यो भने के हुन्छ, र यो इथरले एयरसँग रियाक्सन गर्छ। रियाक्सन कसरी गर्छ यहाँ हेर्ने, CH3O CH3, यदि अक्सिजनको कन्ट्याक्टमा गयो इथर, एयर भन्दा पनि यहाँ के हेरौँ, लाइट भनेको हाम्रो एटमोस्फियरमा त लाइट छ, लाइटको प्रेजेन्समा एटमोस्फेरिक एयर, ATM एटमोस्फेरिक एयरमा अक्सिजन छ, कन्ट्याक्टमा गयो भने के भइदिन्छ, यो O2 टुटेर O र O नेसेन्ट अक्सिजन दिन्छ, अनि यो एउटा नेसेन्ट अक्सिजन आएर एउटा अल्काइल ग्रुपको बिचमा छिर्दियो भने यहाँ के बन्यो, CH3O थियो, यो CH3 थियो, अनि यो एउटा अक्सिजन यो बिचमा छिर्दिन्छ यसरी, अनि यो दुईटा गरौँ, यसलाई 2 गरिदियो भने दुईटै अक्सिजनले, दुईटा मोलिक्युलले, अनि अक्सिजन लिङ्केज आयो भने पेरोक्साइड बन्छ, भनेको डाइमिथाइल इथर थियो, डाइमिथाइल यो चाहिँ के बन्यो, डाइमिथाइल पेरोक्साइड बनिदिन्छ, डाइमिथाइल पेरोक्साइड बनिदिन्छ, यो चाहिँ डाइमिथाइल पेरोक्साइड भनेको यो एक्सन विथ एयर। र अर्को हामीलाई कहिलेकाहीँ क्वेसन के सोधिदिन्छ, यो इथरको पुरानो ओल्ड स्याम्पललाई किन हिटिङ गर्नु हुँदैन भन्छ। अब यो इथरको पुरानो स्याम्पललाई हिटिङ गर्यो भने भाइलेन्ट एक्सप्लोसन देखाउँछ, अब भाइलेन्ट एक्सप्लोसन देखाउँछ, त्यही भएर हिटिङ गर्नु हुँदैन। के भइदिन्छ, यदि यो पेरोक्साइडलाई हिटिङ गर्यो भने यहाँ के भइदिन्छ, CH3O CH3, फेरि इथर र O2 दिन्छ, अनि O2लाई यो पुरानो स्याम्पल अफ इथरमा पेरोक्साइड बनेको रहेछ, अनि हामीले हिट सप्लाई गर्यो भने यो अनस्टेबल कम्पाउन्ड हो, स्टेबल होइन, यो लेस स्टेबल कम्पाउन्ड हो, हिटिङ गर्दा टुट्छ, टुटेर फेरि अक्सिजन दिन्छ, अक्सिजन बल्न सक्छ, बर्निङ भइदिन्छ अक्सिजन, और अक्सिजन बन्यो भने ग्यास बन्यो, त्यसले हिटिङ एपारेटसलाई प्रेसर दिन्छ र त्यहाँ के भाइलेन्ट एक्सप्लोसन देखाउँछ, त्यही भएर ओल्ड स्याम्पल अफ इथरलाई हिटिङ गर्नु भएन। र अर्को सेकेन्ड केमिकल रियाक्सन यहाँ झुक्क्याउँछ, यो एकचोटि एसिड हाल्दा एउटा प्रडक्ट बन्छ, अर्कोचोटि एसिड हाल्दा अर्कै प्रडक्ट बनिदिन्छ, यसले झुक्क्याउन सक्छ। र सेकेन्ड रियाक्सन हेर्दैछु, एक्सन विथ कङ्क र कोल्ड एन्ड कोल्ड HCl और H2SO4, यो याद राख्ने। यदि कन्सन्ट्रेटेड एसिडको सोलुसन तर कोल्ड कन्डिसनमा युज गर्दैछौ भने के हुन्छ त्यो हेर्नु पर्यो। र यो कङ्क एसिड कोल्ड कन्डिसनमा युज गर्दैछौ भने हामीले यहाँ साल्ट फर्मेसन गर्छ, र यो साल्टलाई के भन्छ, अक्सोनियम साल्ट भन्छ। जस्तो म सिम्पल एक्जाम्पल लिन्छु, OCH3, यो इथर लिए भने यो अक्सिजनले दुईटा बोन्ड बनायो भने यसमा दुईटा लोन पेयर त छ बाँकी। अब यहाँ HCl लिए भने, कङ्क र कोल्ड लिए भने H+Cl- यसरी टुट्छ HCl, यसरी टुट्दियो भने यो लोन पेयरले यो H+ लाई एट्र्याक्सन गर्छ, एट्र्याक्सन गर्यो भने CH3OCH3, अनि यो H ले यहाँ गएर बोन्ड बनायो, H+ ले यहाँ बोन्ड बनायो भने यसको पोजिटिभ चार्ज अक्सिजनमा आयो, अनि यसलाई भन्छ अक्सोनियम। अक्सिजनमा प्लस
बन्यो भने अक्सोनियम बन्छ। अनि यो प्लसलाई ब्यालेन्स गर्न त एनायोन त लिन्छ फेरि Cl माइनस। भनेपछि यो बनिदियो भने यसको नाम के हो? अल्काइल ग्रुप दुईटा छ, डाइमिथाइल अनि यो अक्सिजन प्लस भनेको अक्सोनियम अनि यहाँ क्लोरिन छ, क्लोराइड। त्यस्तै यसमा ग्रुप चेन्ज गर्न सकिन्छ। यहाँ C2H5 इथाइल ग्रुप राख्दै, यहाँ C2H5 इथाइल ग्रुप राख्दै, त यहाँ केही हुँदैन, यो इथाइल ग्रुप मात्रै। C2H5 चेन्ज भयो, यहाँ C2H5 ग्रुप चेन्ज भयो, यहाँ प्लसको प्लस रियाक्सन डाइ इथाइल कि सरी अघिको त डाइमिथाइल थियो, इथाइल होइन, अघिको के थियो? डाइमिथाइल थियो। अहिले चाहिँ कुन आयो? डाइइथाइल अक्सोनियम क्लोराइड। या कङ्क्यास2SO4 युज गरेँ भने C2H5O C2H5 युज गरेँ अनि यहाँ कङ्क्यास2SO4 राख्दै, जस्तो कङ्क्यास2SO4 राख्दै, कङ्क्यास2SO4 राख्दै भने यो C2H5O यहाँ C2H5 त्यही छ। अब यो बुझ्यो, H2SO4 आयोनाइज भयो भने H प्लस HSO4 माइनस कोल्ड कन्डिसनमा यसरी आयोनाइज हुन्छ। अनि H प्लसले यहाँ एट्याक गर्यो भने यहाँ अक्सोनियम बन्यो, यसलाई ब्यालेन्स गरेर एनायोन आयो HSO4 माइनस भनेपछि डाइइथाइल अक्सोनियम अनि हाइड्रोजन सल्फेट हो यो, बाइसल्फेट या हाइड्रोजन सल्फेट, यो साल्ट बन्छ, अक्सोनियम साल्ट बन्छ। कतिखेर? मेन यो याद हुनु पर्यो, कङ र कोल्ड एसिडसँग रियाक्सन गर्यो भने अक्सोनियम साल्ट बन्छ। अनि त्यस्तै अर्को रियाक्सन यसमा मेन पढ्नुपर्ने हाम्रो अर्को म देखाउँदैछु। जस्तो अर्को एसिडसँगै रियाक्सन पढ्दैछु, तर रियाक्सन विथ डाइल्युट HCl or HCl। अघि कङ्क HCl युज गरेको, अनि कङ्क HCl युज गर्दाखेरि के बनेको थियो? अक्सोनियम साल्ट बनेको थियो। तर डाइल्युट HCl भनेको HCl प्लस H2O वाटर दुईटै युज गरेको छ। दुईटै युज गर्यो भने चाहिँ कसरी रियाक्सन गर्छ यो हेर्नु पर्यो। CH3O CH2 CH3 प्लस HCl, तर कस्तो युज गरेको छ? डाइल्युट युज गरेको छ र लिटल युज गरेको छ। फेरि लिटल र एक्सेसको कुरा आउँछ यहाँ। र डाइल्युट एक्वस सल्युसन युज गरेको छ भने अब यहाँ अक्सोनियम बन्दैन, डाइल्युट युज गर्दा यो H प्लस Cl माइनस नै बन्छ, यसरी नै टुट्छ। तर कार्बन अल्काइल ग्रुप र अक्सिजनको बीचबाट बोन्ड टुट्छ, O माइनस यो प्लस बन्छ। फेरि यतापट्टिबाट टुट्दैन, किन? यहाँबाट टुटायो भने यो प्लस, अब यो प्लसले यहाँ कम्बाइन गर्ने कि Clसँग यो CH3 ले यहाँ कम्बाइन गर्ने भन्दा जहिले पनि सानो अल्काइल ग्रुपले हेलोजनसँग कम्बाइन गर्छ, त्यही भएर सानो अल्काइल ग्रुपतिरबाट यो बोन्ड टुट्छ। अब यो सानो अल्काइल ग्रुपतिरबाट बोन्ड टुट्दियो भने यो अलिकति कुन ग्रुपले अल्काइल ग्रुप दिन्छ? सानोले नै दिन्छ। सानो अल्काइल ग्रुपले जहिले पनि कम्बाइन गर्छ हेलोजनसँग। भनेपछि यहाँ CH3 ले Clसँग CH3Cl हेलो अल्केन प्लस यो H ले यो पार्टसँग कम्बाइन गर्यो भने CH3CH2OH अल्कोहल र हेलो अल्केन दिन्छ। इथरलाई यदि हामीले डाइल्युट हाल्यो भने, कङ्क हाल्यो भने के बन्थ्यो? अक्सोनियम साल्ट बन्थ्यो। डाइल्युट हाल्यो भने के बन्यो? हेलो अल्केन र अल्कोहल बन्छ। तर यो कतिखेर? लिटल हाल्दाखेरि। अब एक्सेस हाल्यो भने के हुन्छ? CH3O ल C2H5 यही लिए। अब यसमा केही फरक परेन। HCl भनेको दुईटा मलिक्युल, एक्सेस भनेको धेरै, थोरै छ भने एउटा मात्रै मलिक्युलले रियाक्सन गर्छ, हेलो अल्केन र अल्कोहल बन्छ। अब एक्सेस हाल्यो भने दुईटा मलिक्युल आउँछ। अनि यो
H2O भने दुईटा H प्लस Cl माइनस दियो भनेपछि दुईटा H प्लसले सिधै अक्सिजन लिएर उड्दिन्छ अक्सिजन लियो भने H2O बनिदियो वाटर बनाइदिन्छ भने CH3 सँग Cl C2H5 सँग Cl एक्सेस हाल्दाखेरि CH3Cl प्लस C2H5 Cl दुईटै हेलो अल्केन बन्छ दुईटै अल्काइल ग्रुपबाट र यहाँ अक्सिजनले वाटर दिन्छ यो कस्तो रिएजेन्ट युज गर्छौं त्यसमा डिपेन्ड हुन्छ र अर्को यदि सल्फ्युरिक एसिड युज गरे भने के हुन्छ यसमा कङ्की सल्फ्युरिक एसिड युज गर्दा त अघि अक्सोनियम साल्ट नै बन्थ्यो तर अब म कुन युज गर्दै छु कङ्क वाला युज गर्दै छु सरी डाइल्युट वाला र डाइल्युट H2SO4 युज गरे भने इथरमा रिएक्सन गर्दा के हुन्छ ल यही लिए CH3O CH3 अब डाइल्युट वाला युज गरे भने त्यसमा हेर्नु पर्यो डाइल्युट वाला अनि मैले के युज गरे H2SO4 तर यो डाइल्युट युज गरे कङ्क होइन कङ्क युज गर्दा अक्सोनियम साल्ट बन्थ्यो अब डाइल्युट युज गर्दै छु डाइल्युट युज गरे भने यो H2SO4 ले पनि दुईटा H प्लस एसिड दिन्छ H प्लस दिन्छ H प्लस दियो भने दुवै ठाउँबाट टुटाइदिन्छ टुटाइदियो भने अक्सिजनले H सँग के बन्दिन्छ अब यहाँ के भइदिन्छ त्यो हेर्नु पर्यो र कङ्क यो डाइल्युट H2SO4 युज गरे भने एक्चुअली यसले क्याटलिस्टको काम गर्छ डाइल्युट भनेको यहाँ वाटर पनि छ वाटर कसरी H प्लस OH माइनस एक्ज्याक्टली यो डाइल्युट H2SO4 युज गर्दाखेरि यो वाटरले गरेर रिएक्सन गरिदिन्छ र यो एसिडले वाटरले H प्लस OH माइनस बनाइदिन्छ अब यहाँ बोन्ड टुट्दिन्छ एक ठाउँबाट टुट्यो भने O माइनस CH3 प्लस भनेपछि वाटरको OH ल्याएर CH3 सँग भनेको CH3O माइनसले H प्लस सँग भनेको दुईटै CH3OH भनेको अल्कोहल बन्छ हेलोजन एसिड युज गर्दा एउटा प्रोडक्ट दियो र H2SO4 युज गर्दाखेरि दुईटै अल्काइल ग्रुपले के दिन्छ अल्कोहल बनाइदिन्छ र यस्तै अर्को रिएक्सन फस्फोरस हेलाइड हाल्यो भने के बन्छ फस्फोरस हेलाइड अब यो म यहाँ यो एउटा लिएर देखाइदिए CH3O CH3 जस्तो PCl 5 हाल्दिए मैले कि PCl 3 हाल्दिए यो फस्फोरस हेलाइडसँग रिएक्सन गर्यो भने के बन्छ त्यो हेर्दैछु अनि यो PCl5 लियो भने यो PCl5 कसरी टुट्छ PCl3 र दुईटा क्लोरिन दिन्छ PCl5 ले टुटेर PCl3 र 2Cl दिन्छ भनेपछि यसले यहाँ दुई ठाउँमा बोन्ड टुटाइदिन्छ टुटाइदियो भने यो अल्काइल ग्रुपले हेलोजनसँग CH3 ले Cl सँग यहाँ सेम अल्काइल ग्रुप छ CH3 ले Cl सँग बच्यो कि अक्सिजनले योसँग कम्बाइन गर्यो भने POCl3 बनिदिन्छ यो PCl5 हाल्दाखेरि यो प्रोडक्ट दुईटै अल्काइल ग्रुपले हेलो अल्केन र एउटा अक्सिजनले बचेको PCl5 बाट आएको दुईटा क्लोरिन त यहाँ गयो PCl3 बच्यो त्यसमा अक्सिजन जोडिएर POCl3 फस्फोरस हाइपोहेलाइड बन्छ तर PCl3 अब PCl3 को त्यति युज गर्दैनौ PCl5 नै युज गर्छ यसलाई हटाइदिने त्यो त्यसबाट पनि त्यही हेलो अल्केन नै बन्छ तर त्यो पढ्नु छैन PCl5 वाला पढ्नु थियो त्यो हेर्यौ हामीले त्यस्तै एसिड क्लोराइडसँग रिएक्सन गर्यो भने के बन्छ त्यो हेर्नु पर्यो एसिड क्लोराइड यो एसिड क्लोराइडलाई स्टरसँग एसिड क्लोराइड भनेको CH3COOH यो कार्बोजाइलिक एसिड हो अब भर्खर पढ्न सुरु गरेको छ अहिले यो न्यू 12 ले यो कार्बोजाइलिक एसिडको OH लाई हटाएर यहाँ हेलोजन हाल्दियो भने यो हो एसिड क्लोराइड अनि यसमा जस्तो इथरसँग रिएक्सन गर्ने CH3O CH3 यसमा पनि के हैन सिम्पल हो यो कार्बन हेलोजन माइनस बन्छ यो कार्बोनाइल कार्बन जहिले प्लस जहाँ जसरी रिएक्सन गरे पनि यहाँबाट टुट्छ O माइनस यो प्लस
भनेपछि यहाँ प्रोडक्ट के बन्दियो, यो CH3 प्लसले त Cl माइनससँग के बन्दियो, CH3 Cl हेलो अल्केन बन्छ। अब बच्यो यहाँ कुन ग्रुप त हेर्नु पर्यो, CH3 CO, अनि यहाँ OCH3 भनेको यो कुन RCOOR भनेको इथरबाट स्टर्स कसरी बनाउने, यो इथरलाई केसँग रियाक्सन गर्यो भने स्टर आयो, यो स्टर हो RCOOR, स्टर एसिड हेलाइडसँग रियाक्सन गरिदियो भने स्टर्स बनिदिन्छ। यस्तै अझै रियाक्सन केही बाँकी छ कि म त्यो हेर्दैछु। म रियाक्सन लगभग कम्प्लिट भयो र रिङ सब्स्टिट्युसन भन्छ यो अर्को, रिङ सब्स्टिट्युसन। अब यो रिङ सब्स्टिट्युसनवाला अस्ति बेन्जिनमा मैले पढाएको थिएँ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन, त्यो एरोमेटिक हाइड्रोकार्बनमा त हेऱ्यौँ रिङ सब्स्टिट्युसनवाला। अब यसमा रिङ सब्स्टिट्युसन रियाक्सन, रिङ सब्स्टिट्युसनमा अब पहिला यो एरोमेटिक इथर आउनु पर्यो रिङ सब्स्टिट्युसनमा, OCH3। र यहाँ के बुझ्नु पर्यो, रिङ सब्स्टिट्युसन यसमा इलेक्ट्रोफाइलले मात्रै रियाक्सन गर्छ, पोजिटिभ चार्जले मात्रै। जस्तो मैले यसलाई नाइट्रेसन गरेँ भने पहिला के बुझ्नु पर्यो, कङ्क H2SO4 र कङ्क HNO3 हाल्छु, यसलाई भन्छ नाइट्रेटिङ एजेन्ट। यसमा यो H2SO4 के हो, क्याटलिस्ट हो, यो चाहिँ क्याटलिस्ट हो, रियाक्सन गर्ने HNO3 हो। र यो HNO3 को स्ट्रक्चर बुझ्नु पर्यो, OHNO2 हो। र यो कसरी टुट्छ, यसरी कसले टुटाउँछ यो बोन्ड, कङ्क H2SO4 ले। यसले प्रोडक्ट बन्दैन, योबाट प्रोडक्ट बन्दैन, यसले रियाक्सन हुन हेल्प गर्छ यो दुईटा कम्पाउन्डको बिचमा। र यो नाइट्रिक एसिडको OH र NO2 बोन्डलाई टुटाएर OH माइनस NO2 प्लस बनाइदिन्छ। भनेपछि यहाँ रियाक्सन कसले आएर गर्ने रहेछ, यसमा OH यो नाइट्रिक एसिडले, यो माइनस यो प्लस। तर यो एरोमेटिक रिङमा अब यो फङ्सनल ग्रुप यहाँ आयो भने यहाँ पनि हाइड्रोजन छ, अर्थो भन्छ, यसलाई मेटा भन्छ, यसलाई पारा। यो कुनै एउटा भिडियोमा म हालिदिनेछु सबै इफेक्टको बारेमा, अर्थो मेटा पारा कहाँ के प्रडक्ट बन्छ, अलरेडी मैले अपलोड गरिसकेको पनि छु, जसलाई हेर्न मन लाग्छ। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन इन एरोमेटिक कम्पाउन्ड भनेर। अनि यसमा जस्तो यहाँ हेऱ्यौँ भने यो OCH3 ग्रुप छ भने यो जहिले पनि के हो, यो पोजिसन के हो, अर्थो पोजिसन हो, अर्थो। यो पोजिसन के हो, मेटा पोजिसन, मेटा। यो कुन पोजिसन हो, पारा पोजिसन हो। यो अर्थो, यो मेटा, यो पारा। र यो रिङमा यो नेगेटिभले आएर रियाक्सन गर्नै सक्दैन, अहिले 11-12 ले बुझ्नु पर्यो, बुझ्ने कुरा। र यो पोजिटिभले एट्याक गर्छ। र यो OCH3 ग्रुप भनेको अर्थो पारा डाइरेक्टिङ हो, OP डाइरेक्टिङ। अर्थो पारा डाइरेक्टिङ भनेको अर्थो र पारामा प्रोडक्ट बनाउँछ। भनेपछि यहाँ के प्रोडक्ट दिन्छ, अर्थोमा पनि नाइट्रेसन हुन्छ, पारामा पनि नाइट्रेसन हुन्छ, दुईटा प्रोडक्ट दिन्छ। अहिले मैले डाइरेक्ट रियाक्सन मात्रै लेखेँ, OCH3 ग्रुप छ, यो अर्थोमा नाइट्रो ग्रुप आउन सक्छ, अर्को के पारामा नाइट्रो ग्रुप आउन सक्छ, OCH3 यहाँ NO2 ग्रुप प्लस H2O नै हुन्छ बाई प्रोडक्ट। यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन। अब जुनसुकै इलेक्ट्रोफिलिक सब्स्टिट्युसन गरे पनि अर्थो र पारामा प्रोडक्ट बनाउने। यो इथरमा पढ्नुपर्ने त मेन त रियाक्सन यो थियो। अर्को जस्तो अघि के पढ्यो, कङ्क H2SO4 हालेर डिहाइड्रेसन। अब यो इथरलाई अर्को के गर्न सकिन्छ, एउटा अलिकति स्पेशल टाइपको रियाक्सन गर्दैछु अनि यो च्याप्टर कम्प्लिट भयो। जस्तो मैले इक्जाम्पल लिए यो CH3 CH2 OCH2 CH3 डाइइथाइल इथर, यसलाई डिहाइड्रेसन रियाक्सन भन्छ। हाइड्रेसन भनेको वाटर जोड्ने, डिहाइड्रेसन भनेको वाटरलाई हटाइदिने हो, डिहाइड्रेसन भइदिन्छ कि। तर कतिखेर Al2O3 यसलाई भन्छ एल्युमिनियम अक्साइड,
र कसको कति 380 डिग्री सेल्सियस यदि हामीले टेम्परेचर एप्लाई गर्यो भने के भइदिन्छ अब म त्यो देखाउँदैछु। यहाँबाट अक्सिजन निस्किन्छ, यहाँबाट एउटा हाइड्रोजन निस्किन्छ, यहाँबाट एउटा हाइड्रोजन, दुईटा हाइड्रोजन र अक्सिजनले वाटर बाई प्रोडक्ट दिन्छ भनेपछि यहाँ CH2 ग्रुप बच्यो, यहाँबाट एउटा हाइड्रोजन निस्कियो भने यहाँ पनि CH2 ग्रुप बच्यो भनेको डबल बोन्ड, यस्तै दुईटा मोलिक्युल बन्छ, वाटर दिन्छ, डिहाइड्रेसन भइदिन्छ यदि हामीले इथरलाई एल्युमिनियम अक्साइडको प्रेजेन्समा 380 डिग्री सेल्सियसमा हिटिङ गर्यो भने। र अब यो च्याप्टरमा पढ्नु के छ नि हामीलाई एउटा ल्याबोरेटरी प्रिपेरेसन अफ डाइइथाइल इथर। मलाई लाग्छ मैले भिडियो ल्याबोरेटरी प्रिपेरेसन डाइइथाइल इथरको अपलोड गरिसकेको होला, छैन भने म हेरेर अपलोड गरिदिन्छु, नभए यो च्याप्टर कम्प्लिट, इथर च्याप्टर कम्प्लिट।